Hello साथीहरु, good morning. Welcome back my YouTube channel Manisha Amit साथीहरु, म Manisha मेरो तर्फबाट सबैजनालाई प्रणाम. नमस्ते एभ्रीवन. म फेरि पनि न्यू डेमा न्यू ब्लग लिएर समक्ष आइसै छु. आशा राख्छु सबैजना ठिकै हुनुहुन्छ भनेर साथीहरु. म पनि ठिकै छु र बिहान पनि मैले अहिले त 10 बजिसक्यो साथीहरु. म मर्निङ वाक गएर पनि आइसके मज्जाले भनौँ आज अलिक हल्का चाहिँ घाम चाहिँ यतिको छ. बाबा चाहिँ त्यहाँ तल काम गर्नु हुँदैछ. पर्खी यस्तो छ है साथीहरु. रमाइलो भइरहेको छ, घाम लागिरहेको छ, यस्तो भइरहेको छ. आकाशमा एकदम क्लियर छ. म पनि एकदम क्लियर छु. यहाँ चाहिँ दिदीले राजजीको मन्दिरको लुगाहरूतिर सुकाइरहेको छ, सुकाइसकेको छ. र म चाहिँ यहाँनिर भाँडाको सारा मलमा गएपछि आज अङ्गाना छिट्याउँदै थियो, सुतिरहेको थियो. त्यही भएर अलिअलि आमालाई हेल्प गर्नु पायो. अन्त चाहिँ साथैमा चाहिँ मेरो अनिसा त्यो तरुल गोडी पनि नखाने, अस्तिको बिग्रिन्छ. अस्ति मेरो तल कस्तो बिग्रेर गयो. लात भेट्छ तैँले बिगारिस है नाहरूलाई बाबाले. ए त्यहाँ फुल छ र साथीहरू. यहाँनिर चाहिँ अनिसाले अस्तिको लास्ट इयर चाहिँ यहाँनिर लिलिनियम रोपेको थियो नि त. अन्त अब रोप्ने बेला भयो त्यो हो. अन्त चाहिँ यसले चाहिँ यहाँनिर बल्ब खन्दै रहेछ. तर के भयो भन्दाखेरि चाहिँ यहाँ सिमल तरुल लगाइदिएको कारणले गर्दाखेरि सिमल तरुल अब अलिकति काँटाहरू परेपछि बिग्रिँदो रहेछ नि त, हल्लियो ओऱ्यो भने चाहिँ. त्यही भएछ हो. लिलिनियम यहीँनिर उम्रिसकेछ. अनिसाले चाहिँ खन्दैछ त्यसको बल्ब निकालेको नि अब अर्को जग्गामा रोप्नुलाई. त्यसले चाहिँ यहाँ अर्को जग्गामा बनाउँदैछ. ल यहाँ चाहिँ कलरफुल छ नि त लिलिनियम. यसको पोहोर पनि मैले हजुरलाई पुरा देखाएको थिएँ त फुल फुलेको त हो. अनिसाले चाहिँ यहाँ खन्दैछ. यहाँ नि साथीहरू बल्ब बढेर कत्रो कत्रो भइरहेको छ. यत्रो भइरहेको छ. यो पालि चाहिँ बल्ब हो. लास्ट इयर चाहिँ यत्रो रोपेको. ल्याद पक्कै पारेछ है. लास्ट इयर चाहिँ यत्रो रोपेको हो. यत्रो रोप एक राम्ररी देखाउँदैन हौ. राम्रो एकछिन राख्न. यत्रो पनि थिएन सबै यो खालको साइज हो. लास्ट इयर यत्रो एकछिन भएन, क्लियर भएन. यत्रो रोपेको थियो साथीहरू. लास्ट इयर चाहिँ यो बल्ब हो. अहिले चाहिँ कत्रो भयो यो पालि चाहिँ यत्रो भएछ साथीहरू बढेर. पर्खि देखा त राम्रोसँगले उयो क्लियर भएन. यो पालि चाहिँ यस्तो भएछ साथीहरू. यत्रो भएछ. हजुरहरू चाहिन्छ भने चाहिँ अर्डर गरिदिनु अरे है साथीहरू. कलर चाहिँ 6 भेराइटीको कलरहरू छ अरे. अन्त अब हेर्नुहोस् न भोलिपछि म यहाँ आउँदा यसले रोपेर पनि फेरि ज्यात्तै पारेर फुल्छ नि. तर चाहिँ हाम्रो डुल्लुइनी आउँदै रहेछ है. डुल्लुइनी आउँदैछु यहाँ. अन्त चाहिँ खन्दैछ. यहाँ सिमल तरुल छ रहेछ. अलिअलि खोसाउँदै निकाल्नु अन्त. अब यहाँ चाहिँ सुन्तलाको बिउ पनि रहेछ एक दुईवटा. यो चाहिँ गभर्मेन्टले पाएको होला है. तर पनि कतिवटा छोडिन्छ होला नि भाइ तेरो बल्ब. को बुढो र साथीहरू त्यत्रो भएर नि ढिलो भएर उम्रिनु पनि सकेको छैन. त्यसले 30 सुट हालेछ. यो टमाटर बाली भइहाल्यो. ओइन्छ यो पालि त यो तरुल खानु हुँदैन क्या है. सबै छुट्याएर तरुल मार्छ. यहाँनिर फुलमा रोपेको साथी सबै तरुल चुट्टिएछ नि. अब सरकार चाहिँ खाने हो है. हेर्दै गर्नु ल, बादमा बेच्नेछौँ है साथीहरू. जाडो महिनामा त आगोमै खाना पकाउनु मजा हो नि त. यहाँनिर चाहिँ पिरो आलुदम खाने निर्णय गरेर चाहिँ मम्माले चाहिँ आलुदम बनाइसक्नु भएको छ. दालहरू सबै भातहरू पाकिसकेको छ. अब चाहिँ खानु मात्रै बाँकी छ. आलुदम पिरो पाक्दैछ साथीहरू. यहाँ चाहिँ यो चाहिँ खरानी उडेर मैला भएकै नभए चाहिँ अघि बढालिसकेको छ हो. आमाले बनाउनु हुँदैछ. खानेछौँ अहिले. खाएको चाहिँ म सबैहरूलाई देखाउने छु. अङ्गु नगर खरानी नखेल फुट्छ. यो खरानी पनि खेल्नु थालेछ है नानी. हातहरू फुट्छ नगर खरानी. हेर्नु नि साथी आफै कानको लगाइकन आइहालेछ. यता हेर्दै न अन्ना, यता हेर्दै न. ल अब हाम्रो चाहिँ खाना खाने बेला भयो. बाबालाई पनि एक आवाज लगाइदिनु पर्यो. हाम्रो बाबा उता हुन्छ नि त, काम गर्नुहुँदै थियो कि. अन्त मैले त खायो भने बाबा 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 कहाँ गएछ बाबा बेबेस्टिन बाबा कहाँ जानु भएछ. एक त घोक्रा फुला फुला बोलायो भने बाबा भने गाईको घरमा हुनुहुँदो रहेछ.
देखि लाभ खाएको देखाउने साथीहरू अब चाहिँ फाइनली खाना खाने बेला भयो र अब खानु गइरहेको छ सबैजना बसेर आमैले चाहिँ दबाई खानु परेर अघि खाइसक्नु भयो आमैले अब अरू हामी बचेको कुचेकोहरू चाहिँ अब खानेछौँ ल बाबाको त त्यहाँनिर पिरो थियो त अब त्यो लप्ची हो के कोट्याएको बाबाले चाहिँ त्यहाँनिर चाहिँ बाबा खाएको पिरो आलुदम हो साथीहरू हाम्रो चाहिँ यो नेचुरल कलरै हाल्दैन बाबालाई पनि त्यति मन पर्छ त्यो नेचुरल कलर हो कलर पनि ल्याएको थियो तर कहाँ पऱ्यो नि त भनेको बेला पाउँदैन नि त त्यही भएर चाहिँ नेचुरल कलरै हो यो चाहिँ भात भइहाल्यो यहाँ दाल भइहाल्यो अब चाहिँ भट्टा भट्टी कप्पा कप आमा बाड्ने बाबा पनि त्यहाँ बसेर सुरु गर्न आँट्नु भइसक्यो यहाँनिर अब भट्टा भट्टी खुवाइ हुनेछ म यहाँ नानीसँग अङ्गना आऊ है मामा खानु आऊ हेर बोजूले के पकाइदिनु भएछ अब सुरु गर्नु गइरहेको छु नानीले खाँदैन अरे हौ खेल्नु व्यस्त छ लेखाइ पढाइमा भइरहेको हो फेरि अनि लिएर खाँदा पेन्दैन लेखा पढाएर साथीहरू पहिले बाटोहरू सेयर गर्दै खाइमे मिठो नगरी पिरो भएको अलिक नुन चाहिँ कम भएको जस्तो भयो आलुमा आलुमा दालमा खान्छ भएर भएन गाउँ भनेर हालिदिनु कि चिको लागेर हालिदिनु न हुन्छ हजुर छिटो गरेको हुँदैछ त्यसले च्यादर गऱ्यो भने चाहिँ टक्सिन भइहाल्छ नक्सा बनाइसकेको मम्मी मान्छे हाल्यो कि ट्रेन बुझ्नु न ट्रेनले त्यसलाई पानी भएको छ जुनी जुनी भनेर डल्लै जान्छ अब अरू पनि सिकाएन नि त मैले सिकाएर मैले आफै सिकेको थिएँ जोडीले म कहाँ सिकाइबस्छु त बिहान हिजो पनि भनेको थिएँ आज पनि भनेको सिकेर जुवारी अब अहिले सुटेर उठि फेरि सुत्छ टाइममा सुतन चाहिँ पलङबाट त्यस्तो पलङ आफै झर्दै चढ्दै बस्छ आमा सिक्नु पऱ्यो नि हौ अब सुधारे मान्छे त्यत्रो पलङबाट माथि तल गरिबस्छ उता कहाँ कहाँ चाहिँ कोर्दैछ कि अङ्गनाले डाइल चाहिँ उता राख्नु ल डाइल